हामीले बाटोमा बस्नुहुने प्रहरीहरूलाई पनि जसले चाहिँ हाम्रो सेवाको लागि औदात्र खटिराख्नु भएको छ उहाँहरूको लागि अनि साथै बाटोमा एकदमै आवश्यक काम परेर हिँडिराख्नु भएको यात्रुहरूको लागि पनि हामीले यो प्रोभाइड गर्न लागेको छौँ। तिनवटा बिस्किट अनि एउटा पानी अनि त्यस पछाडि मास्क है। नेपाल आमालाई अहिले जुन दुःख परिरहेको छ त्यो तिर हाम्रै नै हो, हाम्रै फ्यामिलीहरूलाई कति एकदम दुःख परिरहेको छ तपाईँले सम्झेर चाहिँ तपाईँहरूले पनि आफ्नो ठाउँमा जहाँ जहाँ हुन्छ त्यहाँ सहयोग गर्नुहोस् होइन। ड्युटीमा बस्ने प्रहरी दाजुभाइ, सेना दाजुभाइ, शास्त्र प्रहरी दाजुभाइ, अन्य लगायतको जतिलाई बाटोमा भेटिन्छ उहाँहरूलाई चाहिँ हामीले मास्क, बिस्कुट, पानी जे जति सकिन्छ यो चाहिँ हामीले अहिले प्याक गर्दैछौँ। गाडीले हो, गाडीले हो के फ्याटो फस्यो होइन, म रोकिरहेको थिएँ पछाडिबाट आएर दबाइहालेँ कि। हेलो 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 बताइदिएको लकडाउन के 15 दिन लकडाउन खुल्यो शनिबारदेखि भाइ लकडाउन खुल्यो कि 15 तारिकदेखि ग्लास छैन हाम्रो चाहिँ घरमा घाम प्याकिङ भइरहेको छ, सबैभन्दा पहिला चाहिँ बाहिर आइसक्नु भएको भाइ है अमेरिकालाई पुरै यहाँ नेपालले जितिसक्यो होइन, यहाँ चाहिँ सेवा गर्ने कुरामा नै कम्पिटिसन चलिरहेको छ क्या, यहाँ दाइ खटिरहेको छ। अम्ति दाइ धेर खटिराख्नु भएको हुन्थ्यो लाइक मतलब टाइममा चाहिँ पङ्क्चुअल लेटीको हिसाबले चाहिँ होइन टाइममा आइराख्नु भएको हुन्थ्यो, आज चाहिँ हामीलाई दिनु भएको छ ल सुने छ तपाईँलाई एउटा बिस्कुट फ्री भाइले अघि चाहिँ आउँछ होइन हेर है अमित तामाङ के आउने हो भने नि हिजो आउने होइन अलि पानी परेछ अलिकति घाम लागेर दिनु पर्यो अनि मैले ल ठिक छ भने फोन राखिदिएँ अरे मैले कि टाइम छैन म यो चाहिँ हामी सेवाको लागि जान लागिराखेको छौँ हामी नेपाली ग्लोबल अनि त्यस्तै गरेर हाम्रो त्यो सङ्गीत के पो थियो राष्ट्रिय सङ्गीत के थियो है त्यसले त तिमी जाउन गए जस्तो हो नि पकाउँदा पहिले यो गरौँ न यो गाडीमा स्पेस पछाडि त्यो डक्क निकाल्नु पऱ्यो कि तिमी कहाँ त्यो ऊ चाल्नु कि ए चाल्नुलाई चाल चाहिँ त्यो दिदी काटी राम्रो देखिन्छ नि हामी गर्छौँ नि
त्यो चाहिँ हामीले बाटोमा बस्नुहुने प्रहरीहरूलाई पनि जसले चाहिँ हाम्रो सेवाको लागि अवधात्र खोजिराख्नु भएको छ उहाँहरूको लागि अनि साथै बाटोमा एकदमै आवश्यक काम परेर हिँडिराख्नु भएको यात्रुहरूको लागि पनि हामीले यो प्रोभाइड गर्न लागि छु। तिनवटा बिस्किट अनि एउटा पानी अनि त्यस पछाडि मास्क है तिनवटा मास्क प्याकेजिङ गरेर कहाँदेखि स्टार्ट गर्दैछौँ भाइ आज हेलो यो कहाँले भन्ने कुरा अरे के हेलो भाइ कहाँ कसरी ढिलो भयो ए आउँ न कसो आउँ न के कसरी ढिलो आउँ न कसरी ढिलो गर्मी भएको छ ल अस्ति त्यही गरेर है तिन घन्टा लाग्यो चार्ज गर्नु त्यो त लो भोइस भयो फेरि कहिले मास हाल्नु चाहिँ तिनवटा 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 हो बाइकको लागि ठिक छ पानी पर्छ क्याकबाट छैन नि रेनकोट हो नमस्ते हजुर म विक्रम जङसा राष्ट्रिय सङ्गीत कर्मी सङ्घको महासचिव गायक कलाकार सञ्जीव निर्माता यो हाम्रो चाहिँ नि अहिले सामानहरू प्याक गर्दैछौँ हामी चाहिँ फिल्डमा निस्किँदैछौँ जो अहिले डेली मजदुरी गरेर चाहिँ नि बस्नुहुने अप्ठ्यारोमा परेर बस्नुहुने भोका बस्नुहुने र कति विविध कारणले गर्दाखेरि चाहिँ खाना नपाउने ड्युटीमा बस्ने प्रहरी दाजुभाइ सेना दाजुभाइ शास्त्र प्रहरी दाजुभाइ अन्य लगायतहरू जतिलाई बाटोमा भेटिन्छ उहाँहरूलाई चाहिँ हामीले मास्क बिस्कुट पानी जे जति सकिन्छ यो चाहिँ हामीले अहिले प्याक गर्दैछौँ र त्यो चाहिँ उहाँहरूको हात हातमा लगेर सकेसम्म भ्याएसम्म दिने कोसिस गर्नेछौँ र अर्को कुरो पक्कै पनि यहाँहरूले चाहिँ जति पनि सहयोगी मनहरू छ यहाँहरूले पनि चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने पक्कै यहाँहरूलाई चाहिँ विनम्र अनुरोध छ जति पनि अप्ठ्यारोमा पर्न चाहिँ खाना यदि निकै नै साँच्चै नै गाह्रो छ भने मात्रै सम्पर्क गर्नु होला किनभने यहाँ अब खानालाई भन्दा पनि साँच्नालाई बढी चाहिँ देखिरहेको समाचारहरू हामीले बाहिर आइरहेको छौँ साँच्नालाई भन्दा पनि अहिले खाउँ अथवा भरे खाउँ अहिले भोलि खाउँ अहिले खानालाई अप्ठ्यारो परेकाहरूले चाहिँ सम्पर्क गर्नुभयो भने पक्कै पनि त्यस्तो ठाउँमा हामी पुग्नेछौँ भन्ने विनम्र अनुरोध गर्न चाहन्छौँ र हामी चाहिँ यहाँ प्याक गरेर लागिरहेछौँ। ओके ओके अमृता दुई शब्द नमस्ते यो चाहिँ आज हाम्रो सेकेन्ड डे म चाहिँ आज हामीले चाहिँ यो अलिकति बाहिर बसेको प्रहरीहरू होइन किन लकडाउन भएको रहेछ उहाँले पनि केही किनेर खानु पाउँदैन र उहाँहरू पनि बिहानदेखि नै खटिरहेको हुन्छ होइन र बाटोमा जुन कतिपय हामीले गाडी चलाउनु जाँदाखेरि चाहिँ कुनै पानीको आवश्यक परेको छ भने त्यो पनि देख्दैनौँ पनि हामी दिँदैछौँ र म के भन्न चाहन्छु भने हामी भएर सबैजना हामी सम्झेर चाहिँ हामी होइन आफ्नो देश नेपाल आमालाई अहिले जुन दुःख परिरहेको छ त्यो पीडा हाम्रै नै हो हाम्रै फ्यामिलीहरूलाई कति एकदम दुःख परिरहेको छ तपाईँले सम्झेर चाहिँ तपाईँहरूले पनि आफ्नो ठाउँमा जहाँ जहाँ हुन्छ त्यहाँ सहयोग गर्नुहोस् होइन र तपाईँहरू हामीसँग मिलेर होइन
अगाडि बढ्न चाहन्छ र सहयोग गर्न चाहन्छ भने वेलकम, हामी सधैँ तपाईँहरूसँग होइन खुसी छौँ। र अब हामी के सिनपछि हामी चाहिँ यहाँबाट अब मुभ हुन्छ, फिल्म बास गाउँदैछौँ। जस्तै कि यो एकदमै तयारी चलिरहेको छ, तपाईँले चाहिँ देखिराख्नु भएको छ होइन। हामीले यहाँनिर पानी बास बिस्किट चाहिँ हामीले यो प्याकिङ गरिराखेको छौँ, तपाईँले बुझ्न सक्नुहुन्छ यो प्याकिङ धमाधम भइराखेको छ। र अब यो सामान चाहिँ हामी यो लकडाउनभरि हामीले कति सकिन्छ होइन, जति पनि रोडमा अलपत्र पर्नु भएको छ, जो एकदमै आवश्यक कामले गर्दाखेरि बाहिर हिँडिराख्नु भएको हुन्छ, तर यतिखेर चाहिँ अब गाडी पनि बन्द छ, त्यसै गरेर पसलहरू पनि बन्द, अनि त्यो हिँड्ने मान्छेहरूलाई पनि कति प्यास लागेको हामीले देखिराखेको छौँ होइन। उहाँहरूको लागि साथै अखुराको खटिराख्नु भएको छ हाम्रो सुरक्षाको लागि भनेर चलिरहेको भाइहरू उहाँहरूको लागि, र त्यस्तै गरेर जो चाहिँ बिहान बेलुका मौजुद गरेर खान्छ उहाँहरूको लागि पनि हामीले अरू थप चाहिँ राखा पनि गर्दैछौँ। अहिले चाहिँ हामी राखिसकेका छौँ र यो बेला भनेको आफू पनि बाँच र अरूलाई पनि बचाऊ भन्ने बेला हो। हामी त स्वस्थ छौँ, अहिलेसम्म राम्रो छौँ, तर मान्छे भोकले पनि कति गाडी रोकेर त्यसले घुमाएर हजुरलाई नि पर्छ योबाट मेरो अडा खेपिनुहोस् त। पानी पनि छ।
त्यो दाइको सबै बर्बाद भएछ, झरेर कसरी झलाल्नु भयो थाहा पाएन नि। गाडीले हो, गाडीले हो के, फ्याट फस्यो होइन, म रोकिरहेको थिएँ पछाडिबाट आएर दबाइहाल्यो। रातो प्लेटको गाडीले हानेको कस्तो हुन्छ यहाँनिर हेर्नु, खसे त छुट्दैन के यो गाडीले किल्चेको पो हो, यो गाडीले किल्चा के, यहाँबाट खस्यो, मैले बाइक साइड लगाएर रोकेर हेर्छु भनेको त पछाडिबाट आएर चेपिस हो। यति उतै लग्नुहोस् न, यो सिसाले घुट्न सक्छ क्या यहाँ पनि, त्यही भएर उतैलाई एउटा झोला छैन, तपाईँ नओर्लिनु, त्यहाँ कसरी ओर्लिनु छ, सक्छ सम्भव छ, ए ओर्लिनु मिल्दो रहेछ त नि, छैन त्यहाँ सबै यता खानु सक्छ, यो चाहिँ हाल्नु न झोला, कहाँ लानु भएको सामान, हस्पिटल, ओम हस्पिटलमा लिनलाई ल्याएको, कहाँबाट लिएर आउनु भएको, सबै झरेर अब यो फुटो, अब यो तपाईँले त तिर्नु पर्दैन नि कि, तपाईँलाई लाउनु पर्दैन, अब कम्पनीले अब हेरौँ के हुन्छ, गाडीले नि त्यस्तो गरेर लगाउनु, यो राम्रो राम्रो जति छ, दर्शक पनि यो औषधि बा भुइँभरि झरेर फुटेर भएछ, यो डल्लै लानु, यो चाहिँ अहिले त्यहीँ त्यहाँ गएर खोल्नु, यो सर्जिकल इन्जेक्सन यसरी खस्दै फुट्दैन क्या, त्यो गाडीले किल्छ क्या, त्यही त यस्तो डर छ, यो त गाडीले किचिया छ क्या, त्यही भएर लु अब सिधै यो, अब यो ऊ नै भयो है, मान्छेलाई खुट्टाले घोच्छ होला, यहाँबाट नहोइन खुट्टा घोच्छ है, छैन छैन त्यहाँ छैन, अघि सबै हेरिसक्यो, अब खोल मात्रै छ, हात घोच्छ है, ल्याउनु त म यताबाट खेल्छु, सबै त्यहाँ छ, काम गर्नु, पानी परिसक्यो, लु लु जानु, अब गाडी नम्बर याद हुँदैन तपाईँलाई, ल मिलेर बस्नु है, हुन्छ, अनि त्यस पछाडि यहाँ अहिले पानी रहने बित्तिकै यहाँ आएर बस्नु, फेरि त्यो मान्छेले न्यू पाउँछ, यतै देख्ने फुल पनि होइन, ऊ त्यहाँ बस्नु नि, ऊ त्यहाँ मान्छे हिँडेको देखिन्छ नि, त्यहाँ शीतलमा त्यहाँ छारीमा बस्नु कि, मान्छे हिँडेको देखिन्छ नि त, यहाँ गाडी आएको देखिन्छ, फुलमुनि बस्दा देखिँदैन, हुन्छ ल त्यहाँ बस्नु, अँ दाजुभाइ त्यहीँ बस्नु मिलेर, ल हुन्छ दिदी।